सूक्ष्म जब मनले मन्त्र जप्छौँ त्यो मध्यमा मन्त्र जप भन्छ। अनि पश्चन्ती मन्त्र जपमा चाहिँ त्यहाँ अब कुनै पनि मन्त्र जप नै हुँदैन। त्यहाँ पश्चन्ती मन्त्र जपको अवस्थामा जुन मन्त्रलाई हामीले जप्ने गर्छौँ, जपेको हुन्छ, त्यसको दृश्य देख्नुपर्ने हुन्छ। चाहिँ अर्थात् त्यहाँ अदृश्य दृश्य देख्नुपर्ने हुन्छ त्यो चाहिँ। र अर्को परामन्त्र जप भनिन्छ, जुन परामन्त्र जपमा चाहिँ नै त्यो मन्त्र हामीहरूको राम्रो सिद्ध भयो, मन्त्र राम्रो सफल भयो, हामीले राम्रो अभ्यास गऱ्यौँ भनेदेखि अब त्यो मन्त्रले हामीलाई अत्यन्त सिद्धि, सफलता, सुन्दरता, स्वस्थ, आनन्द, एकदम सफलता, सौन्दर्य, सुन्दरता, यी हामी भन्छौँ नि आनन्द, अब त्यो हामीले अनुभव र महसुस गर्न सक्छौँ हामीले। त्यसो भएर यहाँ चाहिँ नि जस्तो अब हामीले मानिलिउँ मूलाधार चक्रको अब हामीले लम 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 यो बैखरी मन्त्र भयो। यो चाहिँ अब हामीले अब मध्यमा मन्त्र जप गर्नु पर्यो भने मैले मन्त्र मनले जपिरहेको छु। यहाँ यो बैखरी मन्त्र जपको तुलनामा यो मध्यमा धेरै शक्तिशाली मानिन्छ। यो चाहिँ अब पश्चन्ती मन्त्र जप चाहिँ अब त्यो मैले लम मन्त्र जुन जपिरहेको छु, अब त्यो दृश्य नै देखेँ मैले तेस्रो नेत्रद्वारा। त्यो लमलाई नै मैले झलल देख्न थालेँ, मैले दृश्य देख्न थालेँ मैले चाहिँ। या जुन लम मन्त्र जप्दै त्यहाँ पहिलो रङको प्रकाशको जुन अवतरण हुन्छ, त्यो पहिलो रङको दृश्य देख्न थालेँ मैले अब त्यहाँनिर। या लम मन्त्रको चाहिँ त्यसको आकृति भनेको चतुष्कोण भनेर भनिन्छ, त्यो चतुष्कोण देखियो त्यहाँनिर चाहिँ। अब यसरी जुन त्यो दृश्य देखिन्छ, अब अलिकति ओमबाट हामी त्यसको चाहिँ अलिकति परिभाषा गरौँ। हामीले ओम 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 यसरी हामीले मन्त्र जप्यौँ भने यो बैखरी मन्त्र जप, यो स्थूल भयो चाहिँ। अब हामीले बाहिर कसैले पनि थाहा नपाउने गरेर मनले जप्यौँ ओम मन्त्रलाई, यो मध्यमा मन्त्र जप भयो। जब हामी अब पश्चन्तीको अवस्थामा जब पुग्छौँ, अब पश्चन्तीको अवस्थामा पुग्दाखेरिमा अब हामीले ठ्याक्कै चाहिँ ओम सम्झिने बित्तिकै त्यो भित्रको तेस्रो आँखाले त्यो ओमलाई झलल उसलाई देख्नुपर्ने हुन्छ, दृश्य देखिनुपर्ने हुन्छ। त्यो पराको अवस्थामा त्यो मन्त्र पुग्यो भने जस्तो आफूले कुनै पनि खोजेको, चाहेको, अत्यन्त जरुरत भएको त्यो कुनै पनि चिज हामीले पायौँ भने असाध्यै खुसी लाग्छ, अत्यन्त हर्षित, आनन्दले विभोर भएर आउँछ। त परा मन्त्र जपको अवस्थामा पुग्दाखेरि त्यस्तो महसुस हुन्छ, यति खुसी, यति प्रसन्न, यति आनन्द, यति आनन्द, यति आनन्द। जब आप चाहिँ त्यो अवतरण हुन्छ भने अब उसले परामन्त्र जप्यो चाहिँ। अब अहिले हामीहरूको चाहिँ यो व्यवहारिक क्षेत्रमा
यो परिभाषा ठक्कै उल्टो लागु हुन्छ। अब यो व्यवहारिक क्षेत्रमा हामीले चाहिँ यहाँ चाहिँ अब सबैलाई यहाँ लम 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 अब यसको सट्टामा हामीले अब मध्यमा मन्त्र जप अब यो त्यो जुन ध्वनि सहितको लम लम भनेर जुन हामी मन्त्र जप्छौँ त्यसको तुलनामा यो कैयौँ गुणा चाहिँ शक्तिशाली हुन्छ भनेर भन्यो भने अब यसलाई विश्वासै गर्दैन यहाँ चाहिँ। किनकि यो स्थूल जगतमा त्यस्तो उल्टो हामीले पाठ पढेको हुन्छ, एउटा पढाइएको हुन्छ हामीलाई चाहिँ। जबकि अध्यात्म जगतमा अब यसको ठिक विपरीत चाहिँ अब यहाँ हुन्छ। जति हामी सूक्ष्म हुँदै जान्छौँ, जति हामीहरू चाहिँ त्यो एउटा विशाल ब्रह्माण्डलाई एउटै बिन्दुमा ल्याएर हामी जब जोड्न सक्छौँ, त्यो गहिराइमा झम्म जब हामी डुबुल्की लगाउन सक्छौँ, त्यो अत्यन्त शक्तिशाली मानिन्छ। त्यो चाहिँ त्योभन्दा ठुलो शक्ति संसारमा अर्को कुनै पनि शक्ति नै छँदै छैन। यो कुरालाई हामीले कुण्डलिनीमा एकदम बुझ्नुपर्ने हुन्छ हामीहरूले। जस्तो सम्पूर्ण ब्रह्माण्डको मध्यबिन्दु भनेको मेरो शरीर हो, म हुँ। अब यो शरीरको पनि एकदम मध्य अब मैले खोज्नु पर्यो भने मेरो मेरुदण्ड हो चाहिँ। अब त्यो मेरुदण्डको पनि मध्य मैले खोज्नु पर्यो भने अब त्यहाँ मेरुदण्डभित्र त्यहाँ इडा, पिङ्गला र सुषुम्ना हुन्छ। त्यहाँ चाहिँ देब्रेपट्टि इडा अर्थात् चन्द्र नाडी, दाहिनेपट्टि पिङ्गला सूर्य नाडी हुन्छ। त्यो इडा र पिङ्गला नाडीको बिचमा त्यहाँ सुषुम्ना नाडी हुने गर्दछ, जुन त्यो अत्यन्त शक्तिशाली हुने गर्छ। त्यो चाहिँ अब यो विज्ञानलाई यदि हामीले बुझेनौँ भने अब हामीले जुन जसरी अभ्यास गरेको छौँ त्यो अभ्यास हामीले चाहेको जस्तो छिटो यसबाट सफलताहरू पाउनलाई हामीलाई गाह्रै हुन्छ या निकै लामो समय लाग्न सक्छ। अब यो कुरालाई हामीले बुझ्न सक्यौँ भनेदेखि अब हामीले थोरैबाट धेरै फाइदा पाउन सक्छौँ हामीले। जस्तो अहिलेसम्म त खालि मन्त्र लम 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 अब यही बताउँदै आइएको छ र यही गर्दै गइरहेको छ। तर अब हामीहरूले यसलाई अब निकै उच्च र छिटो फल प्राप्ति हुने खालको अब त्यस्तो अभ्यास हामीले गर्नु पर्यो भने अब यसरी हुँदैन। त्यो छरिएको ध्वनिलाई हामीले एउटै बिन्दुमा त्यहाँ जोड्नु पर्ने हुन्छ। अब यो चाहिँ छरिएको चाहिँ ध्वनि भयो। लम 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 यो चाहिँ छिरल्यको ध्वनि हो। जब यो छरिएको र छिरल्यको ध्वनिलाई जब हामीहरू एउटा महाबिन्दुमा केवल एउटै मध्यबिन्दुमा जो कुण्डलिनी विज्ञानमा 72,000 नाडी भनेर मान्यता गरिएको छ, त्यो 72,000 नाडीमा त्यो तीनवटा नाडी अत्यन्त महत्त्वपूर्णको रूपमा मानिन्छ र त्यो तीनवटा नाडी मध्येमा पनि चाहिँ त्यो इडा र पिङ्गलाको बिचको त्यो सुषुम्ना नाडी चाहिँ त्यो अत्यन्त शक्तिशाली चाहिँ भनेर मानिन्छ। त्यो चाहिँ
त अब हामीले त्यो छरिएको हाम्रो ध्वनिलाई, त्यो छिरल्लेको त्यो हाम्रो ध्वनिलाई हामीले त्यसलाई पुरै बाँध लगाएर एउटै बिन्दुमा, एउटै केवल एउटै त्यो मध्यबिन्दुमा, त्यो सेन्टर पोइन्टमा त्यो ध्वनिलाई हामीले एकीकृत र एकाकार गरेर हामीले त्यहाँ अत्यन्त सङ्कीर्ण बनाएर लिएर जानुपर्ने हुन्छ। त्यहाँ त यो हामीले जति यसलाई चाहिँ साँगुरो र जति एकदम सानोभन्दा सानो, अत्यन्त सूक्ष्मभन्दा सूक्ष्म जति बनाउँदै लान्छौँ त्यो त्यति नै कैयौँ गुणा शक्ति उसको बढ्दै जान्छ र बढाउँदै लान सकिन्छ। चाहिँ अब हामीले अब म यताउता हेरेर यताउता ध्यान गरेर पनि गर्न मिल्यो। अब यो चाहिँ किनकि छरिएको र छिरलिएको चाहिँ ध्वनि हो यो चाहिँ। अब जब म सुषुम्नामा त्यो मध्यबिन्दुमा अब मैले केन्द्रित गर्नु पर्यो भने अब मैले ध्यान यताउता लगेर अब त्यो त सम्भवै हुँदैन। सम्पूर्ण आफ्नो 10 इन्द्रिय मन बुद्धि चित्त अहङ्कारलाई एउटै बिन्दुमा त्यहाँ एकीकृत र एकाकार गर्नुपर्ने हुन्छ। सबै इन्द्रियलाई बन्द गरेर जो चल्ने, दौडिने, कुद्ने यावत जति पनि इन्द्रियहरू छन् ती सबैलाई बन्द गरेर अब त्यो सबै इन्द्रियलाई त्यो एउटै मध्यबिन्दुमा ल्याएर चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकदम एकाग्र आवश्यक पर्छ। अब यही ध्वनि हामीले अब यो चाहिँ छरिएको ध्वनि हो। अब यसलाई हामीले चाहिँ मध्यबिन्दुमा ल्याउँदाखेरिमा अब यो यहाँ धेरै जोड गरेकै हुँदैन। यहाँ एकदम त्यो मध्यबिन्दुमा कल्याण अङ्कमा गीता प्रेसले एउटा चित्र प्रकाशन गरेको थियो। पहिला त्यो शक्ति विशेषाङ्कमा हो या योग विशेषाङ्कमा हो, त्यो चित्र मैले लामो समय राखेको थिएँ मैले। पछि चाहिँ त्यो यताउता सार्दा त्यो नष्ट भयो। अब त्यो चित्र यस्तै शरीरबाट पुरा ब्रह्माण्डसँग जोडिएको चित्र देखाएको थियो। त्यसमा चाहिँ यस शरीरबाट तरङ्गहरू निस्किएर बाहिरी ब्रह्माण्डसँग चाहिँ उसको सम्बन्ध जोडिएको त्यस्तो चित्र चाहिँ प्रकाशन गरेको थियो। त्यो चाहिँ त्यो चित्रले बताउन खोजेको चाहिँ र अब अहिले हामीले यहाँ जुन गर्न खोजेको त्यो एउटै नै हो। यहाँ हुनुपर्ने र भन्नुपर्ने चाहिँ यहाँ चित्रमा व्यक्त गरिएको थियो भने हामीले यहाँ त्यसलाई
व्यवहारमा अभ्यासद्वारा हामीले त्यसलाई गर्नुपर्ने हुन्छ। जब हामी त्यो एकदम मध्य बिन्दुमा लक्षित गरेर केन्द्रित भएर जब हामी गर्छौँ भने अब त्यसको सम्बन्ध यो विश्व ब्रह्माण्ड व्यापी हुन्छ। त्यो अत्यन्त सशक्त शक्तिशाली हुन्छ। त्यो मध्यबिन्दुको त्यो शक्तिले सारा चाहिँ त्यो ब्रह्माण्डको ऊर्जालाई चाहिँ त्यसले चाहिँ सञ्चालन गरेको हुन्छ। र एउटा प्रसङ्ग आउँछ, ध्रुव ऊ 5 वर्षको थियो। सौतेनी आमाको छोरो चाहिँ राजाको काखमा बस्थ्यो, बाउको काखमा बस्थ्यो, उसलाई बस्न दिँदैन थियो। त उसले बस्न जबरजस्ती गर्दाखेरिमा उसको सौतेनी आमाले चाहिँ भाग्यमा लिएर आउनुपर्छ, बल्ल तैँले चाहिँ तेरो खप्परमा भागेर लिएर आइस भने बल्ल तैँले बस्न पाउँछस् भने नराम्रो कटु शब्द चाहिँ उसले चाहिँ बोल्यो। बोलेपछि त्यो 5 वर्षको बच्चा चाहिँ अनि भाग्य कसरी बनाउने त अब चाहिँ भनेर उसले खोज्दै बुझ्दै चाहिँ ऊ जङ्गलमा पुग्यो। चाहिँ जङ्गलमा गएर त्यो 5 वर्षको बच्चाले चाहिँ उसले चाहिँ जानी नजानी उसले चाहिँ ध्यान गर्न थाल्यो। जसरी पनि मैले चाहिँ त्यो शक्ति प्राप्त गरेर भाग्यलाई बनाएर म बाउको काखमा बस्ने म बन्छु भन्ने उसको उद्देश्य त्यो थियो। त्यो एकान्तमा घना जङ्गलको बिचमा त्यो एउटा 5 वर्षको बच्चा त्यसरी चाहिँ उसले तप गरेको देखेपछि नारद ऋषिलाई चाहिँ दया लागेर आएर अनि नारद ऋषि गएर चाहिँ अनि उनले चाहिँ यो मध्यबिन्दुको त्यो प्राणको अभ्यास उनले सिकाइदियो उसलाई चाहिँ, त्यो बच्चालाई चाहिँ। पहिला त उसलाई फकाएर घर पठाउने निकै प्रयास गरे, ऊ मान्दै मानेन। म त कुनै पनि हालत चाहिँ मेरो बुवा मेरो राजाको चाहिँ काखमा बस्ने चाहिँ त्यो मैले आफूलाई नबनाएसम्म म फर्किन्न भनेर उसले अठोट चाहिँ गरेको जब सुनाएपछि अनि त्यसो भने तिमीले यो प्राणको साधना गर भनेर सिकाइदिनु भयो। र ऋषि नारद त जानुभयो। अनि केटोले चाहिँ अब त्यो अभ्यास चाहिँ प्राणायामको अभ्यास सुरु गर्न थाल्यो। गर्दा यस्तो भयो कि जब उसले त्यो प्राणलाई ढ्याप रोकिदिएको थियो, रोक्ने बित्तिकै त्यो ब्रह्माण्डीय प्राण नै रोकियो। त्यहाँ हाहाकार मच्चियो, पुरै हाहाकार मच्चियो। त्यो मृगहरू चाहिँ खरायोहरू दौडिँदै बक्लाक्लक लड्न थाल्यो त्यो अक्सिजन नपाएर चाहिँ प्राणको अभावको कारणले गर्दाखेरि। किनकि प्राणलाई चाहिँ त्यो ध्रुवले चाहिँ ढ्याप्पै बन्द गरिदियो उसले भन्ने प्रसङ्ग आउँछ। र पछि देवी देवताहरू आएर चाहिँ ध्रुवलाई चाहिँ खुसी बनाएर अनि पछि ध्रुवलाई चाहिँ ध्रुवलोकमा लगेर चाहिँ स्थान दिएर अहिले त्यो ध्रुव ताराको नाम नै ध्रुव भनेर राख्यो, ध्रुव तारा भनेर भनिन्छ भन्ने यस्तो कथा हामीलाई गुरुहरूले सुनाउनुहुन्थ्यो। त्यो प्राण, त्यो ऊर्जा, त्यो शक्ति यदि हामीले पाउनु छ भने हामी बाहिर छरिएर होइन, बाहिर भक्केर होइन, हामी जति सकिन्छ एकदम भित्र त्यो भित्रको पनि भित्र त्यो महामध्य बिन्दुमा हामीहरू चाहिँ केन्द्रित हुनुपर्ने हुन्छ। अब यही मूलाधार चक्रको अब हामीले चाहिँ जब हामी गर्छौँ त यहाँ लम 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 लम
त्यो म र मेरो सम्पूर्ण जो हामीहरूले फैलाएका हुन्छौँ, हामीले सङ्ग्रह गरेका हुन्छौँ, हामी एकदम त्यो स्थूल चाहिँ बनाउँदै गएका हुन्छौँ, ती सबैलाई मेट्दै केवल त्यो एउटा मध्यबिन्दुमा चाहिँ त्यो झम्म त्यहाँ हाम फाल्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ त्यहाँ केन्द्रीकृत हुनुपर्ने हुन्छ। त्यहाँ अब अलिकति भस्त्रिका पनि गरेर हेरौँ। अब यो छरिएको आवाज हो। अत्यन्त स्थूल र चिरलेखको चाहिँ यो ध्वनि हो। यो चाहिँ अब बिस्तारै मध्य हुँदै यसरी यो एकदम मध्यबिन्दुमा केन्द्रित भएको यो भस्त्रिका हो। यो चाहिँ हाम्रा महाकवि देवकोटा पनि भन्नुहुन्छ, एक बिन्दुमा गोल खसायो जीवनको इतिहास भन्नुहुन्छ। त्यो एउटा बिन्दु त्यो यति सशक्त र शक्तिशाली हुन्छ कि त्यो यो शरीरको त कुरो छोडिदिउँ, यसले ब्रह्माण्डसँग पनि यसले सम्बन्ध जोड्न पुग्छ। यति व्यापक बन्छ। यो चाहिँ व्यापक बनाउन सक्छ यसरी चाहिँ। तर जति त्यो एकदम गहिराईमा, जति त्यो अत्यन्त सूक्ष्माति सूक्ष्म त्यो मध्यबिन्दुमा जति भित्र प्रवेश गर्न सक्यो, त्यति नै उसको चाहिँ अब यति यसको त्यो विराट विशाल त्यो ऊर्जा बढ्दै जान्छ। तर हामी यसको ठिक उल्टो हामीले शिक्षा पाइरहेको छौँ, उल्टो हामीले चाहिँ बुझेको छौँ। हामीलाई त एकदमसँग चाहिँ
यो हामीलाई धेरै गरेको जस्तो, एकदम राम्रो गरेको जस्तो हामीले त्यस्तो बुझ्न पुग्छौँ हामीले चाहिँ। अब कि वास्तविकता त्यसको ठिक विपरीत, त्यो त्यस्तो ठुलो नै होइन, सानो, एकदम सानो, त्यो सानोभन्दा सानो भित्र जति छिर्न सकिन्छ, पस्न सकिन्छ, जान सकिन्छ, त्यहाँ अडिन सकिन्छ, त्यो नै सर्वश्रेष्ठ चाहिँ नै मानिन्छ। त्यो त यहाँ अब यस्तै गरी उच्याइ गर्दाखेरिमा पनि अब यहाँ पुरा यो छरिएको आवाज हो। यहाँ
अत्यन्त अत्यन्त सूक्ष्म अत्यन्त त्यो मध्यबिन्दु। अब जब हामी अनुलोम विलोम गर्छौं ध्वनि सहितको